What's up guys? The Technical Blind Beast च्यानलमा हजुरहरूलाई स्वागत छ। कुनै पनि अनलाइन फर्म भर्दा, कुनै पनि गुगल फर्म भर्दा ती फर्महरुमा फोटो अथवा डकुमेन्ट अपलोड गर्दा कतिपय अवस्थामा MB मा फोटो अपलोड नहुने हुन्छ। लिमिटेसन हुने हुँदा कतिपय अवस्थामा फोटोको साइज घटाएर रिसाइज गर्नुपर्ने हुन्छ। कतिपय 200 kbps अथवा 50 kbps 100 kbps मा राख्नुपर्ने हुन्छ। यसलाई कसरी रिसाइज गर्ने भनेर यो सम्बन्धी भिडियो आज तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। कुनै पनि ब्राउजरमा अथवा क्रोम ब्राउजरमा गई image.resize.com लेख्नु होला। image.resize.com लेखेर सर्च गरेर ओपन गरिसकेपछि image.resize.com को लिंकहरु धेरै आउनेछ। यी मध्ये फर्स्टको लिंकलाई ओपन गर्नु होला। image.resize.com को लिंक ओपन गरिसकेपछि सेलेक्ट इमेज को अप्सन आउनेछ। सेलेक्ट इमेज को अप्सन अन गरेपछि विभिन्न डकुमेन्ट अथवा फोटोज अपलोड गर्नु होला। अपलोडिङ प्रोसेस कम्प्लिट भइसकेपछि रिसाइजमा क्लिक गर्नु होला। रिसाइजमा क्लिक गरिसकेपछि image.resize.com को इन्टरफेसहरु देख्न सक्नुहुनेछ। इन्टरफेसमा हामीले के गर्न सक्छौं भनेर इन्फर्मेसनहरु देखाइरहेको छ। यी मध्ये वेटलाई हामीले सिलेक्ट गर्न सक्छौं, हाइटलाई हामीले सिलेक्ट गर्न सक्छौं। जस्तै नर्मल अवस्थामा जेपीजी अथवा पीएनजी अथवा विभिन्न प्रकारका अप्सनहरुलाई सिलेक्ट गरेर हामीले इमेजलाई सिलेक्ट गर्न सक्छौं। MB मा राख्ने अथवा KB मा राख्ने भनेर पनि हामीले सिलेक्ट गर्न सक्छौं। पर्सेन्टेज इमेज पर्सेन्टेज। अब KB को पर्सेन्टेज घटाउने अथवा बढाउने, MB को पर्सेन्टेज घटाउने अथवा बढाउने भनेर हामीले यसलाई रिसाइज गर्न सक्छौं। यो पर्सेन्टेजलाई बढाउने अथवा घटाउने गर्न सक्छौं। नर्मली यो सबै प्रक्रिया सकेपछि हामीले सेभमा जान्छौं। इम्पोर्ट गर्छौं। यो कम्प्लिट भइसकेपछि यहाँ देखाउने छ ओरिजिनल MB KB के थियो साइज देखाउने छ। 1.4 ओरिजिनल साइज रहेको छ भने पछिल्लो कन्भर्ट भइसकेको साइज 80.53 KB बनेको छ। यसरी नै MB बाट KB लाई कन्भर्ट गरेर रिसाइज गर्ने हो। यो काम कम्प्लिट भइसकेपछि यसलाई नर्मली डाउनलोड अप्सनमा क्लिक गर्नु होला। डाउनलोड अप्सनमा क्लिक गरिसकेपछि क्यान्सल अथवा डाउनलोड भन्ने आउँछ। डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरेपछि डाउनलोड भइसकेको हुन्छ। हस् त, थ्याङ्क यू सो मच।